गोर्खालीहरू आफ्नो वीरताका लागि संसारभरि नै प्रख्यात छन्। भक्ति थापा, अमरसिंह थापा जस्तो वीरहरूले युद्धमा देखाएको वीरताको कथा हामी सबैले सुनेकै छौँ। तर आज हामी एउटा यस्तो युद्धको बारे चर्चा गर्न गइरहेका छौँ जुन हामी प्राय पाठ्यपुस्तकमा भेट्दैनौँ, तर यो युद्ध नेपालको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण टर्निङ पोइन्ट मध्ये एउटा थियो। यो युद्ध नेपालले लडेको धेरै पनि भएको छैन र यो युद्धमा नेपाल विजय पनि भएको थियो। साइन्स र टेक्नोलोजी युज भएको यो वार नेपाललाई मोडर्न डे नेपालको अवस्थामा ल्याइ पुर्यायो र नेपालले आफ्नो भूमि विस्तार गर्यो अनि नेपाललाई समृद्ध बनायो। ओके, धेरै समृद्ध नबनाए पनि थोरै भए पनि समृद्ध चाहिँ बनाएकै हो। त्यसो भए हामीले कसको विरुद्ध लड्यौँ त? भारत, चीन, तिब्बत, सिक्किम, ब्रिटिस? होइन, हामीले लडेका थियौँ लामखुट्टे विरुद्ध। तपाईलाई सुन्दा त्यस्तो रोचक लागेन होला, तर नेपालले विगतमा जितेको सबैभन्दा इम्पोर्टेन्ट लडाई लामखुट्टे विरुद्ध थियो र यो वार हाम्रो रिसेन्ट हिस्ट्रीमा सबैभन्दा ठुलो टर्निङ पोइन्ट थियो। यो युद्ध नेपालीहरूले महसुस गरेको सबैभन्दा पहिलो ठुलो परिवर्तन थियो जसले नेपालको अनुहार सदाका लागि परिवर्तन गरिदियो। यो परिवर्तनको कथा सुन्न हामी केही समय पछाडि फर्क्यौं। त्यो समय जब नेपालमा राणा शासन थियो र भारत अंग्रेजको अधीनमा थियो र नेपाल आजभन्दा निकै भिन्न देखिन्थ्यो, खास गरी तराईका भूभागहरू जुन एकदम फरक देखिन्थ्यो। त्यति बेला तराईको जनसङ्ख्या निकै कम थियो। अहिले नेपालको आधा भन्दा बढी जनसङ्ख्या तराईमा बसोबास गर्छन्, तर त्यो समयमा तराईमा मात्र 35% नेपालीहरू बसोबास गर्थे। तराई घना जंगलले ढाकिएको थियो जहाँ हात्ती, बाघ, गैंडा र विषालु सर्पहरू जस्ता खतरनाक जंगली जनावरहरू थिए। तर मानिसलाई तराईमा बसोबास गर्न रोक्न चाहिँ ती डरलाग्दा जनावरहरू भन्दा पनि तराईमा पाइने लामखुट्टेहरू थिए। तराईभरि फैलिएको यो जंगलले दक्षिणमा नेचुरल ब्यारियरको रूपमा काम गर्थ्यो। यहाँ के भइरहेको छ भनेर राणाहरूलाई खासै चिन्ता थिएन र उनीहरू यो क्षेत्रमा जाडो महिनामा जान्थे जब लामखुट्टे सक्रिय हुँदैन थियो र गर्मी पनि कम हुन्थ्यो। उनीहरू तराईको जंगलमा जानुको एउटै मात्र कारण थियो, शिकार गर्न। अंग्रेजहरूले पनि तराईको जंगलमा खासै चासो देखाएका थिएनन्, मात्र उनीहरूलाई काठ चाहिन्थ्यो जुन राणाहरूले उनीहरूलाई खुसी खुसी दिन्थे। लामखुट्टेहरू यति घातक किन थियो भने तिनीहरूले मलेरिया वा औलो सार्ने गर्थे। मलेरिया त्यति बेला नेपालको सबैभन्दा गम्भीर स्वास्थ्य समस्या थियो जसले लगभग 25% जनसङ्ख्यालाई असर गरिरहेको थियो। मलेरिया प्रत्येक वर्ष 20 लाख भन्दा बढीलाई लाग्थ्यो, जसमा 10% को मृत्यु नै हुन्थ्यो। यसमा पनि विशेष गरी साना बालबालिकाहरू हुन्थे। अहिलेको पर्सपेक्टिभमा कुरा गर्ने हो भने नेपालमा हालसम्म कोभिडबाट 12,000 नेपालीको ज्यान गएको थियो, जबकि त्यो बेला नै प्रत्येक वर्ष यो संख्याको 16 गुणा बढी मानिसहरू हरेक वर्ष मलेरियाको कारण मृत्यु हुने गर्थ्यो। चितवन क्षेत्रमा त्यति बेला घना जंगल, खतरनाक जनावरहरू र लामखुट्टेको बिगबिगी थियो र यो क्षेत्रमा बसोबास गर्न मुस्किल थियो। यो क्षेत्रमा सर्वे गर्न आएका धेरै ब्रिटिसर्सहरूको यसै कारणले मृत्यु पनि भयो। त्यसै कारणले ब्रिटिसहरूले यो चितवन क्षेत्रलाई डेथ भ्याली भनेर सम्बोधन गर्थे। अब हामी केही दशक पछाडि 1950 तिर जाउँ, जब संसार छिटो छिटो परिवर्तन हुँदै थियो। दोस्रो विश्वयुद्ध भर्खरै सकिएको थियो। ब्रिटिस शासनबाट भारत स्वतन्त्र भएको थियो र नेपालमा पनि राणा शासन अन्त्य भएको थियो। परिवर्तनको माहौल चारैतर्फ छाएको थियो। राणाहरूको पतन भएपछि नेपाल पहिलो पटक विश्वको लागि खुला भएको थियो। यसअघि नेपालको ब्रिटिस र तत्कालीन तिब्बतसँग मात्र सम्बन्ध थियो, तर पछि 81 चीन, भारत, अमेरिका, सोभियत संघ जस्ता मुलुकहरूले पनि नेपालमा सहयोग गर्न सुरु गरेका थिए। 1951 मा अमेरिकाले नेपालसँग पहिलो आर्थिक सहायता सम्झौता गरेको थियो। उनीहरूले कृषि, स्वास्थ्य, यातायात, सञ्चारमा सहयोग गरेका थिए। ती मध्ये सबैभन्दा ठूलो आयोजना राप्ती विकास आयोजना थियो। राप्ती उपत्यका विकास आयोजनालाई नेपालको भावी विकासको नमुनाको आयोजनाको रूपमा अगाडि सारिएको थियो। लामखुट्टेले अति प्रभावित राप्ती उपत्यकामा ठूलो जनसङ्ख्यामा बस्ती बसाउने लक्ष्य यो परियोजनाले लिएको थियो। एन्ड स्पोइलर अलर्ट, यो परियोजनाले एकदम सफलता हासिल गरेको थियो। राप्ती उपत्यकाले हालको चितवन जिल्ला, हेटौडा उपमहानगरपालिका, नवलपरासी जिल्ला समेट्छ। आयोजनाको सुरुवातमा गरेको सर्वेक्षण अनुसार उक्त उपत्यकामा करिब 35,000 मानिस बसोबास गर्थे, जसमा अधिकांश थारू समुदायका थिए। थारूहरूको बारेमा एकछिनमा फेरि चर्चा गर्नेछौँ। आज यो उपत्यकामा 10 लाख भन्दा बढी मानिसहरू बस्छन्, जस अन्तर्गत पर्ने भरतपुर महानगरपालिका नेपालको तेस्रो ठूलो सहर हो भने हेटौडा उपमहानगरपालिका अर्को जल्दो बल्दो सहर हो। त्यसो भए लामखुट्टे विरुद्ध युद्ध अमेरिकाले लडेको हो त? होइन, अमेरिकाले हात हतियार उपलब्ध गराएको भए पनि नेपालीहरूले नै यो लडाईँ लडेर जितेका थिए। महेन्द्रको नेतृत्वमा रहेको नेपाल सरकार यस परियोजनालाई फुल्ली समर्थन गरिरहेको थियो। चतुर राजनीतिज्ञका रूपमा चिनिने तत्कालीन राजा महेन्द्रलाई आफ्नो अगाडि भएका समस्याहरूको बारेमा थाहा थियो।
दोस्रो विश्वयुद्धपछि पहाडी जनसङ्ख्या पनि बढ्दै थियो, तर धेरै मानिसहरू पहाडमा आधारभूत जीविकोपार्जनको लागि पनि सङ्घर्ष गरिरहेका थिए। पहाडमा उर्वर जग्गाको कमी थियो भने तराईमा धेरै उर्वर जमिन छ भन्ने सबैलाई थाहा थियो। तराईको उर्वरतामा यतिसम्म नि कथा थियो कि मानिसहरू भन्थे तराईमा गएर बिउ फाल्दा मात्र पनि अर्को पल्ट जाँदा ठुलो बाली आफै उम्रिसकेको हुन्थ्यो। तर महेन्द्रको उद्देश्य यो उर्वर जमिन युज गर्ने मात्र थिएन। उनलाई छिमेकी भारत र चीन कसरी चलिरहेका छन् भन्ने थाहा थियो। चीनले तिब्बतलाई गाभेको थियो भने भारतले सिक्किममा प्रभाव बढाइरहेको थियो। महेन्द्रलाई थाहा थियो कि दक्षिणमा अमेरिकी परियोजना नेपालको अखण्डताको लागि बलियो मुद्दा हुनेछ। त्यसै गरी महेन्द्रले आफ्नो सीमाको सुरक्षाका लागि दक्षिणतिर धेरै मानिसहरू पठाउन चाहन्थे। उनीहरूले पहाडका मानिसहरूलाई तराईमा जानको लागि प्रोत्साहन कार्यक्रम पनि थालेका थिए, तर योजना अनुसार काम हुन सकेको थिएन। केही रोपनी जमिनका लागि आफ्नो ज्यान जोखिममा पार्न कोही पनि चाहँदैनथे। त्यसो भए नेपालले जितेको युद्धमा अमेरिकाले दिएको हतियार के थियो त? यो DDT नामको एउटा केमिकल थियो। DDT को कीटनाशक गुण 1939 मा स्विस केमिस्ट पल हर्मन मुलरले पत्ता लगाएका थिए र DDT दोस्रो विश्वयुद्धमा ठूलो मात्रामा प्रयोग गरिएको थियो। अमेरिकाले किराको बिगबिगी हुने ट्रपिकल क्षेत्रहरूमा युद्ध गर्दा DDT निकै इम्पोर्टेन्ट साबित भएको थियो। DDT एक युद्धकालीन खोज भए पनि दोस्रो विश्वयुद्धपछि DDT अरू कामको लागि धेरै उपयोगी भयो, जसले मानिसहरूको साथै व्यावसायिक बाली र पशुपालनलाई हानिकारक जीवाणुको संक्रमणबाट बचाउन सक्षम थियो। DDT US मा कमर्सियल रूपमा पनि प्रयोग गरिन्थ्यो र यो सानो क्यानहरूमा पब्लिकको लागि उपलब्ध थियो। अमेरिकाले कोल्ड वारको दिनहरूमा पनि DDT लाई आफ्नो शक्तिको प्रभाव अरू देशमा देखाउन प्रयोग गरेको थियो र DDT लाई इटाली, ताइवान, अस्ट्रेलिया, श्रीलङ्का र भारत जस्ता देशहरूमा पनि आपूर्ति गरिएको थियो। कोल्ड वारको बेलामा नेपालका छिमेकीहरू भारत र चीन दुवै सोभियत संघसँग नजिक भएकोले अमेरिकाले नेपालमा प्रभाव बनाउन ठूलो लगानी गर्न उचित देख्यो र अमेरिकाले DDT सहयोग स्वरूप नेपाललाई दियो। 1952 मा मलेरिया नियन्त्रण कार्यालय खोलेर बालाजुका 800 घरहरूमा कीटनाशक छरिएपछि लामखुट्टे विरुद्धको युद्ध सुरु भयो। त्यसपछि केही वर्षहरूमा यस्तै साना प्रयासहरू मात्र देखिए, तर 1954 मा राष्ट्रव्यापी मलेरिया विरुद्धको अभियान सुरु भयो। WHO लाई चितवन उपत्यकाको मलेरिया हटाउने जिम्मा दिएको थियो र नेपालीहरूलाई तालिम दिएपछि यो लामखुट्टे विरुद्धको युद्ध मुख्य रणभूमि राप्ती उपत्यकामा सुरु भयो। त्यो वर्ष 70,000 घरमा DDT स्प्रे गरिएको थियो, जसकारण 3,35,000 मान्छे सुरक्षित भए। चारैतिर सफलता पाएपछि 1961 सम्ममा औलो उन्मूलन नै गर्ने योजना बनाइएको थियो। दुर्भाग्यवश नेपालमा औलो अझै उन्मूलन हुन सकेको छैन र अझै पनि यो ठूलो स्वास्थ्य समस्या हो। तर पनि मलेरिया विरुद्धको यो युद्धलाई ठूलो सफलताको रूपमा लिन सकिन्छ। 1952 मा 20 लाख भन्दा बढी भएको औलोको केसहरू 18 वर्षपछि 1970 मा मात्र 2518 मा घट्यो। नेपाल औलो उन्मूलन संगठनमा 2300 स्थायी कर्मचारी थिए र अझ ठूलो संख्यामा लोकल स्प्रेम्यानहरूको टोली थियो, जसले 1965 सम्ममा 60 लाख भन्दा बढी मानिसहरूलाई नियमित सेवा प्रदान गरिरहेको थियो। USAIDले अहिले पनि मलेरिया उन्मूलनलाई नेपालको आफ्नो सबैभन्दा सफल परियोजना मान्छ। बाल मृत्यु दर पनि यस कार्यक्रमको मद्दतले आधा भन्दा कम भएको थियो। 1952 मा 28 वर्ष लाइफ एक्सपेक्टेन्सी भएको नेपालमा 18 वर्षमा लाइफ एक्सपेक्टेन्सी बढेर 42 वर्ष पुग्यो। त्यसैले यो औलो विरुद्धको युद्ध गत शताब्दीमा नेपाली स्वास्थ्य क्षेत्रमा सबैभन्दा ठूलो विजय हो। यसले लाखौंको जीवनमा ठूलो परिवर्तन गरिदियो। 1956 बाट पहाडमा बसोबास गर्नेहरू उल्लेखनीय संख्यामा तराईतिर जान थाले। जनसंख्याको चापसँगै खेतीयोग्य जमिनको अभावको कारण ठूलो जनसंख्यामा मानिसहरू तराईतिर लागे। एक एभरेज परिवारले पहाडमा 0.5 हेक्टर जमिन ओगटेको थियो भने तराईमा उसलाई लगभग 1.6 हेक्टर नयाँ जग्गा उपलब्ध थियो र त्यो जग्गा उर्वर, समथल र सिंचाइ गर्न सजिलो थियो। 1965 सम्म तराईको जनसंख्या काठमाडौँ उपत्यकाको भन्दा पनि तीव्र गतिमा बढिरहेको थियो। 1954 मा तराईमा 35% मात्र नेपालीहरू बसोबास गर्थे, जुन 1981 मा 47% र 1991 मा 51% मा पुग्यो। यसको सबैभन्दा ठूलो प्रभाव अत्याधिक लामखुट्टेयुक्त घना वन क्षेत्र र भित्री तराई क्षेत्रमा देखिएको थियो, जहाँ पहिले मानिसको बसोबास थिएन। चितवन, जहाँ 1950 को दशकमा करिब 36,000 मानिसहरू बसोबास गर्थे, अर्को दशकमा जनसंख्या बढेर 1 लाखमा पुग्यो। यो अर्को दशकमा 3 गुणाले बढ्यो, जसको परिवर्तन स्वरूप मात्र 20 वर्षमा 10 गुणाले जनसंख्या वृद्धि भयो। सुर्खेत उपत्यका मलेरिया नियन्त्रणको परिवर्तनको अर्को उदाहरण हो।
मलेरिया विरुद्धको अभियानको अघि सुर्खेत निकै खाली थियो, जसमा थोरै जनावरको गोठहरू र केही खेतहरू हुने गर्थ्यो। किसानहरू पहाडमा बस्थे र दिनमा सुर्खेत उपत्यकामा खेती गर्न झर्थे, तर राति हुनु अघि नै पहाडमाथि फर्कन्थे। मलेरिया सर्ने मेकानिजम थाहा नभए पनि उपत्यकामा रात बिताएमा 2 हप्ताभित्रै बिरामी पर्छन् भन्ने कुरा उनीहरूलाई थाहा थियो। यो रिभर भ्यालीहरू एकदम उब्जाउ थियो, तर लामखुट्टेको बिगबिगी पनि उस्तै थियो। यही कारण तराई र पहाडको जङ्सनमा रहेको धेरै क्षेत्रमा तल्लो तराईमा खेती गर्ने र पहाडमा बसोबास गर्ने प्याटर्न देखिन्थ्यो। आज सुर्खेत जिल्ला 4 लाख भन्दा बढी मानिसहरूको घर हो र यहाँको किसानहरू अब आफ्नो खेतमा काम सकाएर पहाड चढ्नुपर्ने अवस्था छैन। जनसङ्ख्या वृद्धि मात्र होइन, यो युद्धले नेपालको समग्र विकासमा ठूलो सहयोग गरेको छ। मलेरिया न्यूनीकरणको कारणले नेपाल कृषि क्षेत्रमा खाद्यान्न अभाव भएको राष्ट्रबाट खाद्य एक्सपोर्ट गर्ने राष्ट्रमा पुगेको थियो। 1960 मा 90% भन्दा बढी मानिस खेतीमा संलग्न भए पनि कुल जमिनको 12% मात्र खेती भइरहेको थियो। तर अर्को 2 दशकको अवधिमा करिब 28% जमिनमा खेती हुन थाल्यो। नेपालको सबैभन्दा बढी उत्पादन हुने तराई क्षेत्रलाई आज नेपालको अन्नको भण्डार भनिन्छ। 1957 मा पहिलो अमेरिकी सहयोगमा काठमाडौँमा कृषि संस्थान खोलिएको थियो, जसले कर्मचारीहरूलाई प्राविधिक तालिम दियो र कृषिको उत्पादन बढाउन अनुसन्धान सुरु गर्यो। पछि 1973 मा यो संस्थानलाई युएसएड को सहयोगमा रामपुरमा सारिएको थियो। आज यो कृषि र वन विज्ञान विश्वविद्यालयको रूपमा चिनिन्छ र कृषिसँग सम्बन्धित नेपालको सबैभन्दा ठूलो संस्था हो। मलेरिया विरुद्धको युद्धले तराई क्षेत्रमा विकासको पूर्वाधारको लागि बाटो पनि खुला गरिदियो। पूर्व पश्चिम राजमार्गको निर्माण मलेरिया न्यूनीकरणको कारणले मात्र सम्भव भएको थियो र आज महेन्द्र हाइवेको ठूलो भूभाग कुनै समयको औलो प्रभावित क्षेत्र हुँदै जान्छ। राप्ती विकास कार्यक्रम अन्तर्गत भरतपुर हेटौडा सडक, हेटौडा काठमाडौँ रोपवे र हेटौडा औद्योगिक क्षेत्र पनि युनाइटेड स्टेट्स अपरेटिङ मिसनको सहयोगमा निर्माण गरिएको थियो। त्यसै गरी तराई क्षेत्रमा अन्य धेरै उद्योगहरू पनि त्यति बेला नै खुलेका थिए। त्यसकारण यस युद्धले नेपालमा आमूल परिवर्तन ल्यायो, जुन विकासको लागि धेरै सकारात्मक थियो। धेरै नै सकारात्मक भए पनि केही नकारात्मक पक्षबाट भने यो युद्ध अछुतो छैन। तराईको रूपान्तरणको मुख्य नकारात्मक नतिजा वन विनाश थियो। नयाँ बसोबास गर्नेहरूले इन्धन निर्माण र निकासका लागि रुख बिरुवा व्यापक रूपमा काट्न थालेका थिए र प्राकृतिक स्रोतको तीव्र रूपमा विनाश भयो। पूर्वी तराईको अनुमानित आधा भन्दा बढी वन 1952 र 1972 को बीचमा काटिएको थियो। बाँकी रहेको वन क्षेत्र शाही परिवारको विशाल निजी शिकार आरक्ष हुने गर्दथ्यो। 1973 मा मानव विकाससँगै चितवनको सिङ्गो वन र जैविक विविधता नै लोप हुने डरले राज परिवारको निजी शिकार आरक्षलाई राष्ट्रिय निकुञ्ज बनाइयो। 543 वर्ग किलोमिटरमा फैलिएको यो क्षेत्र नेपालको पहिलो राष्ट्रिय निकुञ्जको रूपमा रोयल चितवन नेशनल पार्कको स्थापना भएको थियो। दोस्रो ठूलो नेगेटिभ इम्प्याक्ट थारू समुदायमा परेको थियो। 50 को दशकमा चितवनमा करिब 35,000 मानिसहरू थिए, जसमा 100% थारूहरू थिए। 70 को दशकमा आप्रवासीहरूको आगमनको साथ थारूहरू कुल जनसङ्ख्याको 14% मात्र भए। यसले सृजना गरेको सबैभन्दा ठूलो समस्या भनेको थारूहरूले कसरी आफ्नो भूमि र अधिकार गुमाएर कसरी दासको रूपमा बाँच्न बाध्य भयो भन्ने हो। आफ्नो छुट्टै भाषा भएको थारू समुदायहरू तराईका आदिवासी जनजातिहरू हुन्। त्यो बेला थारूहरू भनेको असभ्य जंगलमा बस्ने मानिसहरू हुन् जसलाई मलेरिया लाग्दैन भन्ने मिथ थियो। तर वास्तवमा थारूहरू आफ्नो छुट्टै भाषा र संस्कृति भएका र कृषि, जडीबुटी, काष्ठकला र माछा मार्ने आदि कामबाट जीविकोपार्जन गर्ने सभ्य मानिसहरू थिए। जंगलको छेउमा बस्ने थारूहरूमा धेरै जेनेरेसनको एक्सपोजर पछि मलेरिया विरुद्ध केही इम्युनिटी डेभलप भइसकेको थियो। उनीहरू अन्य पहाडी बासिन्दाहरूको तुलनामा मलेरियाबाट मृत्यु हुने सम्भावना 10 गुणा कम थियो। यति हुँदाहुँदै पनि थारूहरू मलेरियाबाट अछुतो चाहिँ थिएनन्। उनीहरू काठमाडौँ पनि ओहोर दोहोर गर्थे र उत्तर र दक्षिणको व्यापारीहरूसँग व्यापार पनि गर्थे। हिउँदमा थारूहरू राणाहरूका लागि शिकार यात्रामा पनि सघाउँथे। नेपालको अरू समुदायहरू जसरी नै थारूहरू पनि कर तिरेर बसेका आम नागरिकहरू थिए। मलेरिया विरुद्धको लडाईँपछि त्यति बेलासम्म आफ्नो असीमित जमिन भएका थारूहरूले अचानक पहाडी आप्रवासीहरूसँग जमिनको लागि प्रतिस्पर्धा गर्न पर्यो। थारूहरूले पुस्तौंदेखि प्रयोग गरिरहेको जमिन गुमाए। थारूहरूले खेती गरिरहेको जग्गाको कुनै अभिलेख नभएको फाइदा उठाउँदै नयाँ आएका पहाडीहरूले आफ्नो नाममा जग्गा दर्ता गराए। पहाडमा रहेको प्रशासनले पनि अभियसली ती असभ्य थारूहरूको पक्षमा नभई नयाँ बसोबास गर्ने पहाडीहरूको दाबीलाई स्पष्ट रूपमा समर्थन गर्यो। पश्चिमी तराईमा अवस्था झन दयनीय थियो, जहाँ थारूहरूले आफ्नो जमिन गुमाए र कमलरी र कमैयाको रूपमा दास दासीको अवस्थामा पुग्न पर्यो।
मलेरिया विरुद्धको युद्धले थारूहरूलाई उचित व्यवस्थापन गर्न नसक्नु नै यो युद्धको मुख्य नकारात्मक पक्ष हो। पर्फेक्ट हुन नसके पनि यो युद्ध पछिल्लो समय नेपालको सबैभन्दा ठूलो उपलब्धि भने हो। यो आधुनिक नेपालको विकासको लागि एउटा महत्त्वपूर्ण क्षण थियो, जसले चितवन, हेटौँडा र सुर्खेत जस्ता आर्थिक रूपमा ठूला सहरहरू विकास गर्यो, जुन आज लाखौं नेपालीहरूको घर हो। यसले पूर्व पश्चिम राजमार्गको लागि मार्ग खुला गर्यो र नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनायो। एउटा केमिकलले लाखौं मानिसहरूको जीवनमा ठूलो सकारात्मक परिवर्तन ल्यायो। विज्ञान, प्रविधि र विदेशी सहयोगको सही प्रयोगले बहुसंख्य जनताको जीवनमा कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा हाम्रो वर्तमान सरकारले यस कथाबाट सिक्न सक्छन्।